बीबीसी नेपाली सेवाको बिहानी पखबाट विनिता दाहालको नमस्कार। आज कार्यक्रममा राष्ट्रिय जनगणनाको काम आजबाट हुँदै पूर्ण विवरण 2 वर्षभित्र आइसक्ने अधिकारीहरूको भनाई। प्रश्नहरू चाहिँ हाम्रो लगभग 80 वटा हाराहारीमा छ, तर सबैले सबै दिनुपर्छ भन्ने छैन। अनि यिनै लामखुट्टेको टोकाइबाट बस्नु नै सबभन्दा महत्त्वपूर्ण उपाय हो, किनभने डेङ्गीको त्यस्तो डेफिनेट उपचार पनि छैन। डेङ्गीबाट बस्ने उपायबारे स्वास्थ्य मन्त्रालयका प्रवक्ता र एउटा दुर्लभ वक्तव्यमा जलवायु सहकार्य बढाउने अमेरिका र चीनको सहमति। तर सबभन्दा पहिला आजका प्रमुख विश्व समाचार। प्रदीप बस्यालबाट समाचार सुन्नुहोस्। अमेरिका र चीनले दुर्लभ रूपमा हुने एउटा संयुक्त वक्तव्य जारी गर्दै जलवायु परिवर्तनसँग जुझ्न आफ्ना प्रयासहरू बढाउने बताएका छन्। ग्लास्गोमा जारी संयुक्त राष्ट्रसङ्घीय सम्मेलन सकिने दिनहरू आउन लाग्दा विश्वका 2 ठूला हरितगृह ग्यासका उत्सर्जनकर्ताहरूले अर्को दशकसम्ममा तीव्रता दिएका काम र उच्च स्तरको सहकार्य निर्णायक हुने बताएका छन्। बीबीसी चिनिया सेवाकी जी इङफङ भन्छन्, बेजिङको व्यग्रता आफ्नो देशले सम्मेलनमा मुख्य भूमिका निर्वाह गरेको देखाउनेमा छ। भलै चिनिया राष्ट्रपति ग्लास्गोमा उपस्थित भएनन्। यसले अर्को साता बाइडन सी बीच हुने भर्चुअल सम्मेलनको लागि समेत बिग्रिएको अवस्थाबीच एक खाले माहौल बनाएको छ। बीबीसी संवाददाताको भनाई, पछिल्ला 10 महिनामा झण्डै 30 वटा भर्चुअल बैठक गरेपछि त्यस्तो वक्तव्य आएको हो। जुन गत साता राष्ट्रपति बाइडनले चिनिया राष्ट्रपति ग्लास्गोमा नआएर जलवायु सङ्कटबाट भागेको भन्ने अभिव्यक्तिसँग अमिल्दो देखिन्छ। कोप 26 सम्मेलनको आतिथ्यता गरिरहेका ब्रिटिस प्रधानमन्त्री बोरिस जोन्सनले जलवायु परिवर्तनलाई सीमित पार्ने सम्झौता सबैले देखिरहेको तर त्यसलाई स्वीकार्य बनाउन प्रतिबद्ध जोडबल आवश्यक पर्ने बताएका छन्। शुक्रबार सम्मेलन सकिन लाग्दा वार्ताकारहरू यतिखेर अन्तिम सम्झौतालाई टुङ्गो लगाउन लागि परेका छन्। जोन्सनका भनाइमा यदि नेताहरूले काम गर्न नसक्ने भएमा विश्वले त्यो उनकै शब्दमा केही बुझ्न नसकिने खालको हुने बताए। सम्झौताको एउटा मस्यौदामा देशहरूलाई आफ्ना उत्सर्जन कटौती, कोइला र जैविक इन्धन विस्थापित गर्ने जस्ता कामको वार्षिक विवरण दिन आग्रह गरिने कुरा छन्। अमेरिकी विमान निर्माता बोइङले 2 वर्ष अघि इथियोपियामा भएको एउटा म्याक्स 737 विमान दुर्घटनाको लागि आर्थिक दायित्व स्वीकार्न सहमत भएको छ। उक्त विमानमा रहेका सबै 157 जना मानिसहरूको मृत्यु भएको उक्त घटनाको 1 वर्ष अघि इन्डोनेसियामा समेत त्यस्तै दुर्घटना भएको थियो, जसले गर्दा सबै 737 म्याक्स विमानहरू उड्नबाट रोकिएका थिए। बोइङको त्यस्तो सहमतिले इथियोपिया दुर्घटनाका पीडित परिवारले अमेरिकी अदालतमा क्षतिपूर्ति माग गर्ने बाटो खोलिदिएको छ। तर त्यसले बोइङका कार्यकारीहरूलाई दण्डनीय बनाउनबाट भने रोक्ने कानुनविदहरूले बताएका छन्। अमेरिकामा मुद्रास्फीति दर 31 वर्षमा सबैभन्दा उच्च बिन्दुमा पुगेको छ। सरकारी आँकडाका अनुसार मूल्यहरू गत 1 वर्षमा 6.2% बढेका छन्। त्यस्तो वृद्धि उच्च ऊर्जा मूल्य, आपूर्ति अभाव र उपभोक्ताहरूको बढ्दो मागबीच भएको बताइन्छ। मूल्य वृद्धि कार जस्ता ठूला सामानदेखि दैनिक उपभोग्य पाउरोटीसम्ममा परेको छ। अमेरिकी केन्द्रीय ब्याङ्कले कोभिड महामारीले आपूर्ति चक्रमा पारेको असरलाई कारण बताउँदै त्यस्तो असर अस्थायी रूपमा हुने बताएको छ। र युरोपेली आयोगकी अध्यक्षले बेलारुसलाई तानाशाही सत्ताको रूपमा निन्दा गर्दै उसले आप्रवासीहरूलाई प्रयोग गरेर प्रजातान्त्रिक छिमेकीहरूलाई अस्थिर पार्न खोजेको बताएकी छन्। उर्जुला भोन देर लायन व्हाइट हाउसमा आयोजित एक बैठकपछि बोल्दै थिइन्। यो बीबीसी नेपाली सेवा हो। बिहानी पखमा तपाईलाई स्वागत छ। हरेक 10 वर्षमा गरिने राष्ट्रिय जनगणना आजदेखि 15 दिनसम्म झण्डै 40,000 गणकहरूले घर घरमा पुगेर गर्ने केन्द्रीय तथ्याङ्क विभागले जनाएको छ। झण्डै 70 लाख घरमा पुगेर गणकहरूले ल्याएका विवरणका आधारमा 2 महिनामा प्रारम्भिक विवरण सार्वजनिक गरिने विभागका अधिकारीहरूको भनाइ छ। सुनौ नेत्र केसीको यो रिपोर्ट। हरेक 10 वर्षमा गरिने राष्ट्रिय जनगणना अन्तर्गत घर तथा घर परिवार सूचीकरणको काम सकेको तथ्याङ्क विभागले अबको गणनामा पारिवारिक, आर्थिक, सामाजिक लगायतका पूर्ण विवरण लिने जनाएको छ, जसका लागि सबै तयारी पूरा भइसकेको विभागका सूचना अधिकारी तीर्थराज चौलागाईले बताए। यसपालिको जनगणनामा हामीले चाहिँ विश्व परिवेक्षक हामीले 9,000 हाराहारीमा परिचालन गरेका छौँ। उहाँहरू कार्यस्थलमा जानुहुन्छ। 3 किसिमको प्रश्नावलीमा सूचीकरण भयो, त्यसपछि चाहिँ मुख्य प्रश्नावली भयो, अर्को चाहिँ सामुदायिक प्रश्नावली भयो। त्यो 3वटा प्रश्नावली गर्ने हो नि। प्रश्नहरू चाहिँ हाम्रो लगभग 80 वटा हाराहारीमा छ, तर सबैले सबै दिनुपर्छ भन्ने छैन। 10 वर्ष अगाडि गरिएको जनगणनापछि नेपालको नक्सामा समेटिएको लिपुल
लेक, लिम्पियाधुरा र कालापानी क्षेत्रमा जनगणनाका लागि भौतिक रूपमा जाने अवस्था नरहेको र त्यसका लागि कूटनीतिक पहल भइरहेको बताइएको छ। तर त्यो सम्भव नभएमा प्रविधिको प्रयोग र अन्य सहयोगबाट उक्त क्षेत्रको अनुमानित जनसङ्ख्या तयार पार्ने योजना बनाइएको अधिकारीहरूको भनाइ छ। आजदेखि सुरु हुने जनगणनाको सबै नतिजा आउन 2 वर्ष जति लाग्ने सूचना अधिकारी चौलागाईले बताए। हामीले 2 महिनाभित्रमा चाहिँ मुख्य महिला कति पुरुष कति त्यस्ता खालका चाहिँ हामी दिन्छौँ। त्यसपछि थेमेटिक रिपोर्टहरू पनि निकाल्छौँ। त्यो निकाल्दाखेरि हामीलाई पछि अरू समूहहरूसँग पनि छलफल गरेर हामीले निकाल्नु पर्ने हुन्छ। क्रमशः निकाल्दै जान्छौँ। 6 महिनादेखि हाम्रो नेसनल रिपोर्ट निक्लिन सुरु गर्छ, निक्लिरहेको छ। जनगणनाका आधारमा राज्यका योजनाहरू तयार पारिने भएकाले जो अक्सर जुन ठाउँमा बस्छन् त्यही नै उनीहरूको गणना गरिने बताइएको छ। कोही नछुटुन् र कोही नदोरिन् भन्ने लक्ष्य राखिएको भए पनि हिमाली जिल्लाका बासिन्दाहरू तल्लो क्षेत्रमा बसाइ सरेका रिपोर्टहरू सार्वजनिक भएका छन्। त्यसरी निश्चित समयका लागि बसाइ सरेर जानेहरूको विवरण कसरी लिने भन्ने बारेमा तथ्याङ्क विभागले कुनै योजना नबनाएको देखिएको कतिपयको गुनासो छ। हालसम्म हिमाली क्षेत्रका मानिसहरू बस्ती नसरेको भन्ने विश्वासका आधारमा काम गरिने र सरेको पाइएपछि फरक रणनीति अपनाइने अधिकारीहरू बताउँछन्। नेत्र केसी, BBC, काठमाडौँ। अर्को विषय, मनसुन सकिएपछि समेत ठूलो वर्षा हुँदा देशभर बढेको पाइएको लामखुट्टेको माध्यमबाट सर्ने डेङ्गी रोग बिस्तारै घट्दो क्रममा रहेको अधिकारीहरूले बताएका छन्। यद्यपि चिसो मौसम सुरु भइसक्दा समेत संक्रमितहरू छिटफुट रूपमा देखा परिरहेको विवरण आइरहँदा हामीले स्वास्थ्य मन्त्रालयको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका प्रमुख समेत रहेका प्रवक्ता कृष्ण प्रसाद पौडेललाई सम्पर्क गरी यतिखेर डेङ्गीको अवस्था कस्तो छ भनेर सोधेका छौं। यो 50 अक्टोबरको पहिलो हप्तापछि मनसुन समाप्त भएको भन्थ्यौं, तर त्यसपछि पनि अलि भारी वर्षा भयो। सँगसँगै पानी जम्मा हुने, पानीमा ब्रिड हुने हुनाले यो डेङ्गी सार्ने लामखुट्टेको वृद्धि पनि अलि अस्वाभाविक प्रकृतिले चाहिँ अलि ढिलो गरेर चाहिँ डेङ्गुको केसहरू भयो। भलै हाम्रो रिपोर्टिङ सिस्टममा चाहिँ साउनदेखि 291वटा डेङ्गीका केसहरू मात्र रिपोर्टेड छन् कार्तिक लाग्दासम्म। काठमाडौँ लगायत केही जिल्लाहरूमा अलिकति बढी भएको चाहिँ यो पटक भेट्यौँ। अहिले हाम्रो तथ्याङ्कमा काठमाडौँ जिल्लामा जम्मा 32 जना चाहिँ संक्रमित भएको तथ्याङ्क छ, तर बाहिर चाहिँ एकदमै धेरै केसहरू बढे क्लिनिकहरूमा भन्ने आइरहेको छ। अब लामखुट्टे सार्ने रोग भएको हुनाले चिसो मौसम सुरु भइसक्दा पनि अझै डेङ्गी देखिनु चाहिँ कस्तो हो? विशेष गरी यो डेङ्गीलाई सार्ने यो एडिज इजिप्टाई भन्ने चाहिँ जुन लामखुट्टे छ त्यो थोरै पानी जम्मा भएका भाँडा कुँडाहरूमा पनि राम्ररी नै ब्रिड गर्छ। छिटो यसको आफ्नो संख्या फैलाउन सक्छ। जुन थोरै घर वरिपरि रहेका गमला अथवा सामान्य फुल राख्ने भाँडाहरू अथवा अन्य कुनै प्रयोगमा नरहेका भाँडा कुँडा वरिपरि रहेका टायर होस् अथवा केही पानी जम्मा हुने कुनै पनि चिजहरू होस्, त्यहाँ चाहिँ यो लामखुट्टेले ब्रिड गर्छ। त्यो हिसाबले गर्दा पानीको उपलब्धता हुँदासम्म अलिकति जोखिम हुँदो रहेछ। तपाईँले अब संख्या केही घट्दो क्रममा रहेको भन्नुभयो पनि विश्व स्वास्थ्य संगठनका अनुसार पछिल्ला दशकमा चाहिँ यो डेङ्गी लाग्नेहरूको संख्या निकै बढिरहेको र संसारकै आधा जनसङ्ख्या चाहिँ डेङ्गीको जोखिममा रहेको भन्ने कुराहरू छ। भनेपछि हामी चाहिँ सामान्य बेलामा पनि कसरी सजग हुनुपर्ने हो यो डेङ्गीबाट चाहिँ? लामखुट्टेको वृद्धि विकास हुन सक्ने स्थानहरू पहिचान गरेर त्यसलाई नष्ट गर्नुपर्छ, सबैभन्दा महत्त्वपूर्ण कुरा। र बस्नका लागि पनि यिनै लामखुट्टेको टोकाइबाट बस्नु नै सबभन्दा महत्त्वपूर्ण उपाय हो, किनभने डेङ्गीको त्यस्तो डेफिनेट उपचार पनि छैन। यो भाइरल डिजिज हो, यसमा चाहिँ उच्च ज्वरो आउने, शरीर दुख्ने लगायतका समस्याहरू हुन्छन्। जोखिमको हिसाबले हाम्रो देशको पनि अब ठुला सहरहरू, पहाडी क्षेत्र, कतिपय स्थानमा त अब हिमाली भनिएका जिल्लाहरूसम्म पनि डेङ्गी रिपोर्टेड भएको छ। पछिल्लो तथ्याङ्कहरू हेर्ने हो भने पनि सङ्खुवा सभाबाट, ओखलढुङ्गाबाट, खोटाङबाट, बाँसदरबाट, त्यसै गरी अब पश्चिममा पहाडी जिल्ला भनिएका म्याग्दीबाट, यस्ता जिल्लाहरूबाट चाहिँ रिपोर्टिङ भएको छ। रामेछापबाट पनि छ। त्यसैले गर्दा हाम्रो पनि धेरै जोखिमयुक्त जिल्लाहरूको संख्या बढ्दो क्रममा रहेको छ। पहिले जस्तो तराईमा मात्र भन्ने छैन। जिका पनि यही भाइरस, यही लामखुट्टेले नै सार्ने खालको भाइरस रूपको रोग हो। कसैलाई ज्वरो कम भएको छैन, शरीर बढी दुखिरहेको छ, एकदमै हड्डी नै भाँचिए जस्तो दुख्छ भन्छ, ब्रेकबोन फिभर भन्छ, त्यस्तो दुख्ने भयो भने स्वास्थ्य कर्मीको सल्लाह लिन, त्यसै गरी आराम गर्न, प्रशस्त जोइलो कुराहरू खान चाहिँ अनुरोध गर्दछु। लक्षण नदेखाउने खालको डेङ्गीको पनि चर्चा हुने गर्छ, त्यस्तोमा चाहिँ के गर्छ? लक्षण भएन भने त्यति अप्ठ्यारो भएन र विशेष गरी निजी क्षेत्रका क्लिनिकहरूमा जुन हामी भनेका छौँ त्यो रिपोर्टिङ चाहिँ हाम्रो राम्ररी आइरहेको छैन। जिल्लामा दर्ता गरेर यहाँहरूले स्वास्थ्य सेवा सञ्चालन गर्नुभएको छ, त्यहाँबाट जिल्ला स्थित स्वास्थ्य कार्यालयलाई रिपोर्ट गरिदिनु भयो भने हामीले यथार्थ तथ्याङ्क पाउँछौँ। कहिलेकाहीँ चाहिँ किटहरूको पनि समस्या हुने गर्छ।
उनी थिए स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण प्रसाद पौडेल साथी प्रदीप बस्यालसँग कुरा गर्दै। अब देश बाहिरको एउटा खबर। चीन र अमेरिकाले आउँदो दशकसम्ममा जलवायु सहकार्यलाई बढाउने सहमति गरेका छन्। ग्लास्गोमा आयोजित COP26 जलवायु सम्मेलनमा एउटा अप्रत्याशित घोषणा गर्दै विश्वका 2 ठूला हरितगृह ग्यासका उत्सर्जनकर्ताहरूले त्यसो भनेका हुन्। उनीहरूले आफ्ना कामलाई तीव्रता दिने उल्लेख गरिएको एउटा दुर्लभ संयुक्त वक्तव्य जारी गरेका छन्। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ प्रदीप बस्यालबाट। सो वक्तव्यले प्यारिस सम्झौताले तय गरेको विश्व तापक्रम वृद्धि 1.5 डिग्री सेल्सियसमा सीमित राख्ने लक्ष्य भेट्न उसकै शब्दमा उनीहरूको सहकार्यको दृढ बाचालाई स्मरण गरेको जनाएको छ। उनीहरूले उक्त लक्ष्य भेट्नका लागि रहेका उल्लेख्य खाडलहरू पूर्ण प्रयासहरू बढाउने बताएका छन्। चीनका मुख्य जलवायु वार्ताकारले जलवायु परिवर्तनका मामिलामा उनकै शब्दमा चीन र अमेरिका बीच असहमति भन्दा धेरै सहमति रहेको बताएका छन्। वैज्ञानिकहरूले विश्व तापमान वृद्धिलाई पूर्व औद्योगिक समयसँग तुलना गर्दै 1.5 डिग्री सेल्सियसमा सीमित राख्दा मानवताले भयानक जलवायु असरहरू झेल्नु नपर्ने बताउँछन्। सन् 2015मा प्यारिसमा विश्व नेताहरूले तापमान वृद्धिलाई 1.5 डिग्री सेल्सियसदेखि 2 डिग्री सेल्सियस बीचमा राख्न कार्बन उत्सर्जनमा उच्च कटौतीहरू गर्ने वाचा गरेका थिए। बीबीसी विवरणमा आधारित त्यो रिपोर्ट प्रस्तुत गर्दै थिए साथी प्रदीप बस्याल। बिहानी पखको अन्तिम विषय। नेपाल र भारतको सीमा नाका नजिकै रहेको वीरगञ्जमा एका बिहानै बजार क्षेत्रमा 1000 भन्दा बढी मानिसहरू साइकल हातमा समाउँदै कामको खोजीमा हरेक दिन जसो भौतारी रहेको देखिन्छ। आफ्नो श्रम बेचेर पैसा कमाउन चाहे पनि उनीहरू मध्ये अधिकांश बेलुकी पख खाली हात फर्कनु पर्ने बाध्यतामा रहेको बताउँछन्। सरकारले मेहनत गरेर खाने बाटो समेत नदेखाइदिँदा वैदेशिक रोजगारीमा जान आफूहरू बाध्य हुने गरेको उनीहरूको दुखेसो छ। वीरगञ्जबाट माधुरी महतोको यो रिपोर्ट। बिहान झिसमिसै नहुँदै घरबाट 2 घण्टा हिँडेर कामको खोजीमा वीरगञ्ज शहर आइपुगेका थिए सिकेन्द्र कुमार। दिन ढल्किन थाल्दा समेत काम नपाएपछि निराश भएर फर्किन लागेका सिकेन्द्र भन्छन्, हरेक दिन कामको खोजीमा घरबाट बिहानै निस्कन्छौँ, तर 4-5 दिनमा 1-2 दिन मात्रै मजदुरीको काम पाइन्छ। जुन दिन काम पाइँदैन त्यो दिन साँझसम्म कुर्छौँ, नपाएपछि घर फर्कन्छौँ। बिहानदेखि घरबाट निस्केर कामको खोजीमा भौतारिँदै काम पाउने आशमा भारतबाट नेपाल तर्फको वीरगञ्ज मजदुरी गर्न आएका बाबुलाल प्रसाद भन्छन्, भारतको भेलाइबाट आउँछु, केही मान्छेले काम पाउँछन्, उनीहरू त गर्छन्, तर धेरै जसोले काम पाउँदैनन्। प्रदेश 2 का अधिकांश जिल्लाहरूमा मेहनत मजदुरीले भए पनि कमाउन चाहेका त्यस्ता मजदुरको मेहनत मजदुरी पनि किनिदिने हाल बजारमा मानिस नभेटिने गरेको पीडा सुनाउँदै 65 वर्षीय सुरेन्द्र यादवले भने, घर परिवार अनि बालबच्चालाई खुसी दिने सपना बोकेर बिहान 7 बजेदेखि घरबाट कामको आशमा निस्किन्छु, तर म लगायत धेरै जसो साथीहरू काम नै नपाएर साँझ 4 बजे निराश भएर घर फर्कनु पर्ने बाध्यता हुन्छ। सरकारले पनि हामी जस्ता कम पढे लेखेका मजदुरको लागि कमसे कम त सोचिदिनु पर्यो नि। प्रदेश 2 को सामाजिक विकास मन्त्रालयका सचिव इमनारायण श्रेष्ठले भने, विशेष गरी रोजगारी बढाउने भन्ने चाहिँ नीति नै छ प्रदेश सरकारको। अब त्यही अनुसार अहिले चाहिँ बजेट कार्यान्वयनको अवस्थामा जाँदैछ। राज्यले अरू केही गर्न नसके पनि आफ्नै देशमा श्रम बेच्न सक्ने वातावरणको सुनिश्चितता गर्नुपर्ने उनीहरूको माग छ। माधुरी महतो, बीबीसी, वीरगञ्ज। तपाईलाई हाम्रो आजको कार्यक्रम कस्तो लाग्यो? कृपया हाम्रो इमेल ठेगाना nepali.letters@bbc.co.uk मा लेख्नुहोला। हवस् त, यसका साथै बीबीसी नेपाली सेवाको बिहानी पख यही सकिन्छ। अब बेलुकी 9:15 बजे साँझ पख लिएर हामी फेरि उपस्थित हुनेछौँ। त्यति बेलासम्मका लागि